कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ सहित देशका अधिकांश स्थानमा वर्षा, नदी र खोलाहरूमा पानीको बहाव बढ्यो। सतर्कता अपनाउन मौसम विभागको आग्रह। तनहुको बन्दीपुरमा पहिरोमा परेर 2 जनाको मृत्यु, 1 जनाको अवस्था गम्भीर। राष्ट्रिय सभाको 8औं अधिवेशन आजबाट सुरु हुँदै राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने। आन्तरिक विवाद समाधानका लागि एमालेका नेताहरू आज पनि छलफलमा। नेता नेपाल पक्षीय स्थायी समितिको बैठक जारी। र चीन कसैको अगाडि नझुक्ने राष्ट्रपति सीको भनाई। आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं देशभर वर्षा सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 2 का विभिन्न ठाउँमा बुधबार रातिदेखि नै ठूलो पानी परेको छ। लगातारको वर्षासँगै नारायणी नदीमा बाढीको जोखिम बढेको छ। लमजुङको रैनास्टार, तनहुको विमलनगर, बन्दीपुर र सखर, चितवनको कालीखोला, मकवानपुरको चिसापानी गढी र सिलिङ्गे लगायतका वर्षा मापन केन्द्रमा भारी वर्षा मापन गरिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रका नदी र खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज दिनभर नै प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शनिबारसम्म धेरै ठाउँमा भारी वर्षा हुने भएकाले सावधानी अपनाउन यसअघि नै आग्रह गरिसकेको छ। तनहुको बन्दीपुरमा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। बन्दीपुर गाउँपालिका 3 तामुङमा पहिरोले घर पुरिँदा 30 वर्षीया सरस्वती थापा र 70 वर्षीया हरिमाया बसेलको मृत्यु भएको हो। गैराती पहिरोले घर पुरिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको बताइएको छ। सरस्वतीका ससुरा दिलबहादुर मगर, सासू दाउरीमाया मगर र देवर सुभाष थापा घाइते भएका छन्। पहिरोका कारण गाउँका अन्य 4 घर जोखिममा परेको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर घाइते भएका मध्ये 1 जनाको अवस्था चिन्ताजनक रहेको छ। यसैबीच तनहुको ब्यास नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 13 जोड्ने छाब्दी दोभानको पक्की पुल बाढीले बगाएको छ। छाब्दी खोलामा गैराती आएको बाढीले पुल बगाएपछि बेलवास, पोखरी भन्ज्याङ, बेनीकोट, गुदी लगायत स्थानका बासिन्दालाई आवत जावतमा समस्या भएको छ। पुल बगाएपछि बुद्ध सिंह मार्ग र केशवटार मार्गमा चल्ने गाडीहरू सञ्चालनमा रोक लगाइएको छ। उता पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुङलिन सडक खण्डमा एकतर्फी आवागमन सुचारू भएको छ। सो सडक खण्डमा पहिरो खसेपछि आज बिहानदेखि सडक अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6-5 किलोमा माथिबाट पहिरो खसी सडक दुईतर्फी अवरुद्ध भएको थियो। पानी निरन्तर परिरहेको र पहिरो समेत झरिरहेकाले पन्छाउन कठिन भएको प्रहरीले जनाएको छ। पहिरो बिहान 2 बजेतिर खसेको हो। अहिले पहिरो पन्छाउने कार्य भइरहेको छ। 15 किलो, 17 किलो र सिमलतालमा चाहिँ हामीले क्लियर गर्दै उताबाट चितवनतर्फबाट यता मुगलिनतर्फ सडक खण्ड चाहिँ क्लियर गर्दै आएको छौँ। करिब अब यो दुईतिर चाहिँ बाटो अवरुद्ध छ। यो चाहिँ अब राति 2 बजेदेखि अवरुद्ध हो। हामी तदारुकताका साथ सबै लागेको छौँ।
अब यो धेरै होइन, अब करिब 1 घन्टा जतिमा हामीले चाहिँ यो खोल्नलाई चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ। लेदो सहितको पहिरोले दर्जन बढी स्थानमा क्षति पुर्याएको छ। सबैभन्दा बढी 5 किलोमा पहिरोले क्षति पुर्याएको र डोजर मार्फत बाटो खुलाउने कार्य भइरहेको छ। रातभर परेको वर्षासँगै मेलम्ची र इन्द्रावती नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका स्थानीयलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नेपाल बाढी सूचना केन्द्रले सूचना जारी गर्दै त्यस क्षेत्रका नागरिकलाई सतर्कताका साथ बस्न आग्रह गरेको हो। असार 1 गते मेलम्चीको नदीमा आएको बाढीले जनधनको ठूलो क्षति गरेका कारण उक्त क्षेत्रमा जोखिम झन बढेको केन्द्रले जनाएको छ। मेलम्ची नदीमा क्रमशः पानी सतह बढिरहेको र आसपासका स्थानीय सुरक्षित स्थानतर्फ लागिरहेको प्रहरीले जनाएको छ। यस अघिको बाढीका कारण घरबार विहीन भएका मेलम्ची क्षेत्रका स्थानीय झन त्रसित भएका छन्। निरन्तरको वर्षासँगै कमला नदीमा आएको बाढीले सिन्धुलीको कमलामाई नगरपालिका र दुधौली नगरपालिकाको तटीय क्षेत्रका उर्वर भूमिहरूको कटान सुरु गरेको छ। सम्बन्धित निकायले तटबन्ध कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा वर्षेनी उर्वर भूमि कटानको समस्या दोहोरिने गरेको छ। समादरणीय दर्शकहरू, यतिखेर हामी सिन्धुली जिल्लाको कमला नदीको तटीय क्षेत्रमा छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो कमला नदीमा अलि बाढी आएको छ र यो कमला नदीमा बाढी आएसँगै कमला नदीको खास गरिकन कमलामाई नगरपालिका क्षेत्र र दुधौली नगरपालिका क्षेत्रमा रहेका उर्वरा खेतीयोग्य जमिनहरूलाई अहिले कटान गर्ने क्रम अहिले बढेको छ। जोखिमलाई हेरेर विपद व्यवस्थापन समितिले गरेका आङ्कलनहरूलाई पनि हेरेर प्राविधिक रूपमा स्थलगत रूपमा प्राविधिक दृष्टिकोणले पनि के गर्दा उपयुक्त हुन्छ त्यो कुरोहरू पहिचान गरेर हामीहरूलाई क्रमशः सुदृढ, सुरक्षित र भरपर्दो किसिमको नदी नियन्त्रण कार्यहरू गर्छौँ। केही दिन अगाडिदेखि सक्रिय भएको मनसुनी वर्षाको कारणले गर्दा सिन्धुली जिल्ला लगायत देशका विभिन्न स्थानहरूमा निरन्तर भइरहेको वर्षाले सिन्धुली जिल्लाको महाभारत पहाड र चुरे पहाडबाट बग्ने विभिन्न खोलाहरू, खोल्सीहरूकोबाट उत्पन्न भएका पानीको बहाव यो कमला नदीमा मिसिएसँगै यो कमला नदीमा अहिले पानीको बहाव बढेको छ र यो कमला नदीमा भीषण बाढी आएको छ। अलिकति बढी नै वर्षा भएको कारणले गर्दा क्षति चाहिँ धेरै नभए तापनि अलिअलि क्षति चाहिँ भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले सशस्त्र प्रहरीहरू पनि खटाएर त्यसलाई अहिले चाहिँ नियन्त्रणमा ल्याइसकेका छौँ र जलसतह पनि घटिसकेको अवस्था। सबैले जोगाउनको निम्ति स्थानीय प्रशासन, स्थानीय निकाय, सरकारवाला निकायहरू सबैको चासो र चिन्ता बढेको छ र कमला नदीको यो दिगो व्यवस्थापनको निम्ति, दिगो नियन्त्रणको निम्ति खास गरिकन सरकारी सम्बद्ध निकायहरू, कमला नदी नियन्त्रण आयोजना, जलस्रोत तथा सिंचाई विकास डिभिजन लगायतका सरकारी निकायहरूले आगामी दिनमा यो कमला नदीको तटीय क्षेत्रमा ठुला नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्न सकिएन भने यो कमला नदीले आगामी दिनमा पनि यस क्षेत्रका खेतीयोग्य जग्गाहरू कटान गरेर लैजाने र स्थानीय बासिन्दाहरूको उर्वरा भूमिहरू बगरमा परिणत हुने देखिएको छ र यहाँ मानव बस्तीहरू पनि दिनदिनै जोखिममा पर्दै जाने देखिएका छन्। एभेन्यू न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी क्षेत्र, सिन्धुली। दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढीले पूर्वी नवलपरासीको गैराकोट 9 र 11 मा 4वटा डाइभर्सन बगाएको खबर हामीले प्राप्त गरेका छौँ र बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध भएको छ र पछिल्लो जानकारी के छ यो विषयमा जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार। प्रेमचन्द्र, अविरल वर्षासँगै आएको बाढीका कारण पूर्वी नवलपरासीको गैराकोटमा 4वटा डाइभर्सन बगाएको खबर प्राप्त भएको छ। पछिल्लो अवस्था के छ? सडक अवरुद्ध भएको छ, जानकारी गराउनुस् न। यो जुन छ यो गैराती अविरल वर्षा र गैराती र बिहानदेखि परेको त्यो अविरल वर्षाले गर्दा जुन छ पूर्वी नवलपरासीको गैराकोट नगरपालिका वडा नम्बर 11 र वडा नम्बर 9
र थुम्सीमा गरी 4वटा यो बुटवल नारायणघाट सडक खण्डको निर्माणको लागि निर्माणाधीन डाइभर्सनहरू जुन छ यो बाढीले बगाएको छ, जसले गर्दा जुन छ अहिले बिहान 12 बजेदेखि त्यहाँको बाटो जुन छ पूर्व पश्चिम जाने आउने बाटोहरू अवरुद्ध भएको हामीलाई जानकारी प्राप्त भएको छ। प्रेमचन्द्र, अब वैकल्पिक बाटोको लागि सवारी साधन गुड्नका लागि के कस्तो प्रयासहरू गरिनेछ, यो विषयमा चाहिँ केही जानकारी छ? अहिले जुन छ यो त्यहाँ पानीको जुन छ सडकको उत्तर बाटोको उत्तर साइड जुनतिर जुन छ पानीको जमाव अत्याधिक भएको र खोलाबाट पनि पानीको बहाव तीव्र रूपमा बगिराखेकोले जुन छ गर्दा जुन छ अहिले जुन त्यहाँ मर्मतको काम जुन छ अहिले अवरुद्ध भएको छ। अहिले पानी केही घटे पश्चात जुन छ त्यहाँ जुन छ मर्मतको काम सडक डिभिजनले गर्ने हामीलाई जानकारी दिनुभएको छ। इलाका प्रहरी गेडाकोटका प्रहरी निरीक्षक लक्ष्मी खनाल पाण्डेले हामीलाई जानकारी दिनुभएको छ, जसले गर्दा अहिले पूर्वबाट पश्चिम र पश्चिमबाट पूर्व जाने सानो ठुलो सवारी साधनका सैकडौँ सवारी साधनहरू त्यहाँ अलपत्र परेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिलेको मौसमी अवस्था के छ? अहिले मौसमी अवस्था अहिले पनि त्यहाँ जुन छ झिमझिम पानी परिराखेको हामीले जानकारी प्राप्त भएको हो केही बेर अघि। अब अहिले जुन छ त्यो पानी बन्द भएपछि र पानीको बहाव कम भएको बेलामा जुन छ त्यहाँ बाटोको निर्माण कार्य सुरु डाइभर्सनको निर्माण कार्य सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। प्रेमचन्द्र, दर्जनौं सवारी साधन अलपत्र भएका छन्, यात्रुहरू अलपत्र रहेको खबर प्राप्त भएको छ। अब यात्रुका लागि विशेष केही योजनाहरू ल्याइन्छ या अहिलेको लागि तत्कालको लागि केही व्यवस्था गरिन्छ, के छ यो विषयमा चाहिँ? अब तत्कालको लागि अब यो खोला डाइभर्सनको वारिपारि जुन छ सानो सानो पसलहरू छ, अब त्यहाँबाट जुन छ मान्छेले आफ्नो नास्ता पानीको केही व्यवस्था गरिरहेको छ। अहिले जुन छ वैकल्पिक बाटोको त्यहाँ जुन छ पहाडको एकदम होचो परेकोले जुन छ वैकल्पिक बाटो त्यहाँबाट निकास गर्न पनि कुनै व्यवस्था हुन नसकेको छ। अब पानी नघटेजेलसम्म जुन छ अहिले बाटो बन्द रहेको हामीलाई जानकारी प्राप्त भएको छ। धन्यवाद प्रेमचन्द्र, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। दर्शकवृन्द, पूर्वी नवलपरासीको गैडाकोट 9 र 11 मा 4वटा डाइभर्सन बगाएको छ, निर्माणाधीन डाइभर्सन बगाएको भनेर जानकारी प्राप्त भएको छ र बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध भएको छ भने दर्जनौं सवारी साधन अलपत्र भएसँगै यात्रुहरू अलपत्र रहेका छन् र यात्रुहरूका लागि व्यवस्थापनको कुरा लगायतका विषयमा हामीले कुराकानी गर्यौं र हिजोदेखि आएको वर्षासँगै बाढीका कारण डाइभर्सन बगाएको र अब के कसरी अगाडि बढ्ने भन्ने कुरामा त्यहाँ छलफल भइरहेको र अगाडि बढ्ने पनि जानकारी आएको छ। पछिल्लो अध्यावधि के हुन्छ यो विषयमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिलेलाई बाँकी खबर। म्याग्दीको मङ्गला गाउँपालिका 2 मिठौलामा बुधबार राति भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। सिमलचौरदेखि पूर्ण गाउँतर्फ जाँदै गरेको G1J 7652 नम्बरको जीप घुम्तीबाट खस्दा मङ्गला 1 पूर्ण गाउँकी 19 वर्षीय सबिना भण्डारी र 15 वर्षका विमल विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक श्याम कुमार राईले जानकारी दिए छन्। उनीहरूलाई बेनी अस्पताल ल्याइ पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घाइते 6 जनाको बेनी अस्पतालमा उपचार भइरहेको छ। घाइते र मृतक सबै मङ्गला गाउँपालिका 1 का हुन्। अस्पतालमा 19 वर्षीय अनिल रसाइली, 25 वर्षीय सुदन आचार्य, 26 वर्षीय एन्जिता भण्डारी, 8 वर्षीय अदिना नेपाली, 35 वर्षीय गीता खत्री र 23 वर्षीय अमृता रसाइलीको उपचार भइरहेको छ। जीप गैराती 8:15 बजेतिर सडकबाट करिब 500 मिटर तल खस्दा खोल्सामा खसेको थियो। घाइतेको स्थानीयवासी र प्रहरीले उद्धार गरेर बेनी पठाएका थिए। राष्ट्रिय सभाको 8औं अधिवेशन आजदेखि सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 8औं अधिवेशन आज अपराह्न 4 बजेका लागि बोलाएकी हुन्। आजको बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रिय सभाको 8औं अधिवेशनमा 19 वटा विधेयक, समितिका प्रतिवेदन र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने संघीय संसद सचिवालयले
जानकारी दिएको छ। अधिवेशनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने बताइएको छ। राष्ट्रिय सभा बैठकमा सहभागी हुने सदस्यहरूको बुधबार एन्टिजेन परीक्षण गरिएको छ। संसद भवनमा खबर सङ्कलनका लागि जाने सञ्चारकर्मी, सुरक्षाकर्मी र संसद सचिवालयको कर्मचारीको समेत एन्टिजेन परीक्षण गरिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्ने भएकी छन्। स्रोतका अनुसार भण्डारीले आगामी आइतबार सोमबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्न लागेकी हुन्। बिहिबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था समितिको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले त्यसबारे संकेत गरेका थिए। नेपालको इतिहासमा राष्ट्रपतिबाट राष्ट्रिय सभाको मात्रै बैठकलाई सम्बोधन गर्न लागेको यो पहिलो पटक हो। यसअघि राष्ट्रपतिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै संयुक्त बैठकलाई सम्बोधन गर्ने परम्परा थियो। प्रधानमन्त्री केपी ओलीले जेठ 7 गते प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि जेठ 8 गते भण्डारीले विघटन गरेकी थिइन्। प्रतिनिधि सभा नभएकाले राष्ट्रिय सभामा राष्ट्रपतिले सम्बोधन गर्न लागेको बताइएको छ। यद्यपि यो अभ्यास भने पहिलो पटक भएकाले दलहरूले पत्र प्राप्त भएपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढीका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो लगायतका घटनाहरू आइरहेका छन् र मौसम विभागले सचेत रहन पनि आग्रह गरिरहेको छ भने हामीले पछिल्लो अवस्था के छ विभिन्न जिल्लाको विषयमा जानकारी गराइरहेका छौँ र यो क्रममा चितवनको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश, चितवनको पछिल्लो अवस्था के छ? अविरल वर्षासँगै आएको बाढीका कारण नारायणी नदीमा पनि पानीको सतह बढेको छ, जानकारी गराउनुस् न। प्रभा, देशका अन्य क्षेत्र जस्तै चितवन पनि यो बाढी पहिरोबाट प्रभावित भएको छ। केही बेर अगाडि मात्रै हामीलाई प्राप्त जानकारी अनुसार चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 12 भरानी भन्ने स्थानमा मोतीराम चेपाङको घर पहिरोले पुरिएको छ र मोतीराम चेपाङको घर पुर्दा उनका नाबालक 1 वर्षका बच्चा सहित 4 जना पुरिएका छन् भने 1 जनाको शव भेटिएको चितवनका प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। भेटिएको शवको शनाखत भएको छैन। त्यसतर्फ प्रहरी परिचालन गरिसकेको, घटनास्थलतर्फ प्रहरी पठाइसकेको भनेर चितवनका सिडे साहबले हामीलाई जानकारी दिनुभएको छ। यो एउटा इन्फर्मेसन भयो भने अन्य चितवनको खास गरी आज पूर्वी क्षेत्र निकै प्रभावित रह्यो। यो बाढीका कारणले गर्दा पूर्वी क्षेत्रको बुढी राप्ती, लदरी, लोथर लगायतका खोलाहरूमा आएको बाढीका कारणले गर्दाखेरि राप्ती, खैरनी र रत्ननगर नगरपालिकाका 100औं घरहरू आज डुबानमा परेका छन्। राजमार्गबाट नै खोलाहरू हिँडेका छन् केही बेर अगाडिसम्म। त्यसकारणले गर्दा राजमार्ग आसपासका घरहरू पनि डुबेका छन् भने खेतीयोग्य जमिन पनि डुबेको छ बाढीको कारणले गर्दा। र चितवनको पर्यटकीय नगरी सौराहा पनि को एक भाग चाहिँ डुबेको छ। त्यहाँका केही होटलहरूमा पानी पसेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ र होटल व्यवसायीहरूले आफ्ना सामग्रीहरू सुरक्षित स्थानतर्फ, हात्तीहरू सुरक्षित स्थानतर्फ ल्याइरहेको भन्ने सूचना प्राप्त हामीलाई भएको छ। प्रकाश, तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन प्रशासनले आग्रह गरिरहेको छ र त्यसैगरी मौसम विभागले पनि आग्रह गरिरहेको छ। तर अविरल वर्षासँगै तटीय क्षेत्रका बासिन्दाहरू प्रभावित हुने गरेका छन्। सुरक्षित स्थानतर्फ लाने क्रममा छ कि छैन? के स्थानान्तरणको विषयमा चाहिँ पहल भइरहेको छ छैन? के छ यो विषयमा? खास गरी प्रभा, आज डुबान भएका बस्तीहरू सहरी क्षेत्रहरू जस्तो पूर्वी चितवनको पनि रत्ननगर, खैरनी र राप्तीको जुन पूर्व पश्चिम राजमार्ग छ, राजमार्ग छेउकै बस्तीहरू डुबानमा परेका छन् र खास गरी सौराहाको सधैँजसो डुब्ने त्यहाँको बस्ती पर्यटन क्षेत्र पनि डुबेको छ। यसकारणले गर्दाखेरि स्थानीय प्रशासनले यस अघि नै सूचना बारम्बार सम्प्रेषण गरिरहेको छ। सञ्चार माध्यम मार्फत आफ्ना सूचना
सूचनाहरू मार्फत अहिले SMS मार्फत एकैपटक हजारौं व्यक्तिहरूलाई सूचना प्रवाह गर्ने गर्दछ र आज यो घटना भइसके पछाडि चाहिँ जहाँ जहाँ असुरक्षित स्थानहरू छन् त्यहाँ स्थानीय पालिकाहरूले र यहाँको स्थानीय प्रशासन सुरक्षाकर्मीहरूले सुरक्षित स्थानमा लानका लागि पहल पनि गरिराखेका छन् र व्यक्तिहरू आफै पनि सुरक्षित स्थानतर्फ गइरहेको भन्ने जानकारी छ। धन्यवाद प्रकाश। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली र हामीलाई समग्र चितवनको अवस्था, त्यसै गरी राप्ती नगरपालिका 12 पर्खालमा मोतीराम चेपाङको घर पहिरोले पुरिएको भनेर जानकारी प्राप्त भएको छ र पछिल्लो अवस्था के छ यो विषयमा पनि जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। नेकपा एमालेको विवाद मिलाउन दुवै पक्षका नेताहरू आज पनि बिहानैबाट छलफलमा जुटेका छन्। शुक्रबार बोलाइएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा माधव नेपाल पक्षलाई पनि सहभागी गराउन दुवै पक्षका नेताहरू छलफलमा जुटेका हुन्। बुधबार महाधिवेशन आयोजक कमिटी भङ्ग गरी एमालेले 2075 जेठ 2 अघिकै पदाधिकारीको हैसियतमा माधव नेपाल पक्ष सहितको बैठक बोलाएको छ। सो बैठकलाई एमाले एकताको डेडलाइन भनेको छ। बुधबार राति अबेरसम्म एमालेका दोस्रो तहका नेताबीच छलफल भए पनि केही विषयमा सहमति हुन सकेको छैन। विशेष गरी जेठ 2 अघिको एमालेको मात्र बैठक बस्नुपर्ने माग नेपाल पक्षको छ। त्यस्तै अदालतमा एमालेका 23 सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर तथा समर्थनको विषयमा के गर्ने भन्नेमा कुरा मिलेको छैन। यसैबीच माधव नेपाल पक्षले शुक्रबारको केन्द्रीय कमिटी बैठकमा भाग लिने कि नलिने भन्ने बारेमा आफ्नो समूहको निर्णय गर्न आजै स्थायी कमिटीका सदस्यहरूको बैठक राखेको छ। निषेधाज्ञा जारी भएपछि बन्द भएको आन्तरिक उडान 2 महिनापछि आजदेखि सुरु भएको छ। मन्त्री परिषदको निर्णय अनुसार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक उडान नियमित रूपमा सुरु गर्ने निर्णय गरेको हो। उडान नियमित गरिए पनि पूर्ण रूपमा भने सञ्चालन हुने छैन। हाललाई साविकको तुलनामा 50% उडान मात्रै हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64 उडान मात्रै गर्ने गरी तयारी गरेको छ। बुध एयरले दैनिक 31 उडानको अनुमति पाएको छ। यति एयरलाइन्सले 15, श्री एयरलाइन्सले 7, सौर्य एयरलाइन्सले 3 उडान पाएको छ। दुर्गम भेगमा उडाउने कम्पनीले भने काठमाडौँबाट दैनिक 8 वटा उडानको अनुमति पाएका छन्। अहिले काठमाडौँबाट तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। सीता एयरले दुर्गममा उडाउने भए पनि उसले क्षेत्रीय विमानस्थललाई आधार बनाएर दुर्गममा सेवा दिइरहेको छ। हवाई यात्रा गर्ने यात्रुले तोकिएको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। कोरोनाका लक्षण देखिएका यात्रुले जहाज चढ्न पाउने छैनन् भने अनिवार्य गरिएको छ। अब बाँकी खबर। बागलुङको धौलागिरी अस्पताल जनतालाई स्वास्थ्य सेवा दिने उत्कृष्ट अस्पताल बनेको छ। 2 वर्षको दौरानमा बिरामीलाई दिने सेवामा सुधार गरेपछि धौलागिरी अस्पताल गण्डकी प्रदेशका सेकेन्डरी ए लेभलका अस्पतालमा उत्कृष्ट बनेको हो। स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले गरेको अध्ययनमा धौलागिरी अस्पताल उत्कृष्ट मध्ये पहिलो बनेको हो। गण्डकी प्रदेशभर रहेका ए लेभलका 3 वटा अस्पताल मध्ये धौलागिरी अस्पतालले न्यूनतम मापदण्ड पूरा गरेको पाइएको हो। विभिन्न मापदण्ड बनाएर गरिएको सर्वेक्षणमा 100 पूर्ण अङ्कमा अस्पतालले 73 नम्बर प्राप्त गरेको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विकले बताए। हाम्रो अहिले यसपालि फेरि पुनः तेस्रो पटकको सर्वे भएको छ। जिल्ला अस्पतालमा चाहिँ रेगुलरी भइरहन्छ। हाम्रो जोनल स्तरको अस्पतालमा चाहिँ पछिल्लो स्थितिमा यसलाई रेगुलारिटी गरिएको छ र हामीहरू अस्पताललाई चाहिँ सुदृढीकरण गर्नलाई अस्पताललाई चाहिँ सेवा सुविधाहरू थप्नको लागि निरन्तर लागिरहेका छौँ र त्यसमा चाहिँ यो जुन सर्वे हुन्छ त्यसले पनि थप मद्दत पुगेको छ र अहिले तेस्रो सर्वेमा पनि क्रमिक रूपले सुधार भएको देखिएको छ। पछिल्लो सर्वेमा हाम्रो 65% त्यसको नतिजा देखिएको थियो भने अहिले यो चाहिँ थप सुधार भएर 73% को चाहिँ यो उन्नति भएको आज देखिएको छ। जुन सर्वे चाहिँ स्वास्थ्य निर्देशनालयको टिम धौलागिरी अस्पतालको सबैभन्दा राम्रो अङ्क अपरेसन थिएटरमा आएको छ भने क्यान्टिनको व्यवस्था नभएकाले 17 अङ्क गुमाएको छ। अरू सबै मापदण्ड अनुसारको सेवा र पूर्वाधार रहेको भन्दै उत्कृष्ट घोषित भएको हो।
बेनी अस्पताल, म्याग्दी र गोर्खा अस्पताललाई गण्डकी प्रदेश सरकारले एक तहका अस्पतालका रूपमा विकास गरिरहेको छ। निर्देशनालयका अनुसार बेनी अस्पतालले 40 र गोर्खा अस्पतालले 65 अङ्क प्राप्त गरेका छन्। पोहोर साल 65% बाट बढेर अहिले 73% भयो र वास्तवमा यो हाम्रो लागि खुसीको कुरा हो। तर पनि हाम्रो ग्याप धेरै छ। अरू अस्पतालहरूको तुलनामा हाम्रो राम्रो आयो। कतिपयको 40 आएको छ, जस्तो गोर्खा अस्पतालको 40, बेनी अस्पतालको 64 र हाम्रो चाहिँ 73 आएको अवस्था छ। यो भनेको अरूको तुलनामा हामीले राम्रो गरेका छन्। तर पनि हाम्रो अहिले पनि के हो भन्दाखेरि अझै पनि 27% हाम्रो ग्याप छ हस्पिटलहरू। कोभिड-19 र अन्य रोगको उपचार तथा प्रशासन र पूर्वाधारको समेत मूल्याङ्कन गरेर अस्पतालहरूको स्तरीकरण गरिएको हो। गण्डकीमा रहेका अन्य सबै अस्पताल जिल्ला अस्पतालका रूपमा रहेका छन् भने गण्डकी अस्पताल पोखरा प्रादेशिक अस्पताल हो। काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन परियोजना अहिले सर्वाधिक चासोको विषय बनेको छ। यो परियोजनाको पक्षमा संघीय सरकार र लुम्बिनी प्रदेश सरकार देखिएका छन् भने गण्डकी प्रदेश सरकार त्यसको विरोधमा उभिएको छ। यही अवस्थामा गत शनिबार संघीय सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बुटोलमा आयोजनाको कार्यालय उद्घाटन गरेपछि यो विषय सतहमा आएको हो। काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेश बीच द्वन्द्व सुरु भएको छ। संघ र प्रदेश बीच अधिकारका विषयमा किचलो चलिरहेका बेला यसले प्रदेश बीच नै खटपट निम्ताएको छ। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नो तर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइ अनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले संघीय सरकारले यो आयोजना अगाडि बढाएर संघीयता र संविधानमाथि नै प्रहार गरेको आरोप लगाएका छन्। उनले यस परियोजनाले गण्डकी प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भन्दै यसलाई रोक्न माग गरे। संघीयताका विरोधमा उहाँले जे गरिराख्नु भएको छ, जैविक विविधतामा असर गर्ने गरेर, पर्यावरणमा असर गर्ने गरेर, पर्यटनमा असर गर्ने गरेर, राजनीतिमा असर गर्ने गरेर र संघीयतामा असर गर्ने गरेर यसले सर्वाङ्गीण क्षेत्रमा चाहिँ असर गर्ने हुँदाखेरि गण्डकी प्रदेशका जनताको अहितमा रहने गरेर गण्डकी प्रदेशको हित विपरीत जुन यो परियोजना आएको छ, यो परियोजना गण्डकी प्रदेशको भूगोलमा, प्राकृतिक स्रोत सम्पदामा संघको अतिक्रमण र संघीयता र संविधानमाथिको प्रहार हो भन्ने बुझेर हामीले यो कार्यक्रम तत्काल रोक्नका निम्ति प्रदेश सरकारको तर्फबाट चाहिँ केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। विद्युत उत्पादनमा 64 अर्ब रुपैयाँ र सिंचाई तथा सिंचित क्षेत्र विकासमा 74 अर्ब रुपैयाँ गरी अनुमानित कुल 1 खर्ब 38 अर्ब रुपैयाँको लागतमा निर्माण हुने काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाले काली गण्डकी सुकाएर प्राकृतिक विनाश गर्न लागेको भन्दै गण्डकी प्रदेश सरकारले विरोध गरेको छ। काली गण्डकीको पानी डाइभर्ट अर्थात् पथान्तरण गरी तिनाउ नदीमा ल्याउने र विद्युत उत्पादन तथा लुम्बिनी प्रदेशका 2 जिल्ला रूपन्देही र कपिलवस्तुमा सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्य सहितको आयोजना हो। यो 1 खर्ब 38 अर्बको लागत अनुमान गरिएको आयोजनाबाट कुल 126 मेगावाट विद्युत उत्पादन गर्ने तथा 107,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने उल्लेख छ। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीन बहादुर साईले काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनालाई रोक्नु नहुने बताएका छन्। आयोजना सम्पन्न गर्नका लागि तीनै तहको सरकारसँगको समन्वयलाई प्रभावकारी बनाइने भन्दै उनले यस्ता आयोजनाहरूलाई निर्माण नगर्ने हो भने सरकारले अपेक्षा गरेको 2 अङ्कको आर्थिक वृद्धि दर सम्भव नहुने दाबी गरे। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। त्यसमा हुनाले यो आयोजनाको चाहिँ दीर्घकालीन रूपमा महत्त्व छ। त्यसकारणले यो बन्नुपर्छ भन्ने नै हो। काली गण्डकी नदी मात्रै नभएर सभ्यता पनि भएको भन्ने तर्क गण्डकी प्रदेश सरकारले गरिरहेको छ। 17 महत्त्वपूर्ण सभ्यता मध्येको एउटा सभ्यता काली गण्डकी हो। काली गण्डकीलाई डाइभर्ट गरेर तिनाउमा लगेर मिसाउँदा हिन्दू संस्कृतिको सबैभन्दा ठूलो धरोहरको रूपमा रहेको देवघाटमा पानीको कमी हुन्छ।
काली गण्डकी उपत्यकाका 10 वटा स्थानीय तह मरुभूमिमा परिणत हुने चिन्ता स्थानीयहरूले गरेका छन्। यस्तो अवस्थामा काली गण्डकी तिनाउ डाइभर्सनलाई अध्ययन बिनाको राजनीतिक मुनाफा केन्द्रित स्टन्टका रूपमा मात्र अगाडि बढाइएको देखिन्छ। आर्थिक वर्ष सकिनै लाग्दा सरकारले विकासका लागि बजेटमा छुट्याएको रकम खर्चको क्रम ह्वात्तै बढेको छ। चालू आर्थिक वर्षको अन्तिम महिना असार सुरु भए यता सरकारले दैनिक 1 अर्ब रुपैयाँको हाराहारीमा पुँजीगत तर्फको बजेट खर्च गरिरहेको तथ्याङ्क छ। सरकारले आर्थिक वर्ष 2077-78 का लागि कुल 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको थियो, जसमध्ये पुँजीगत खर्च अर्थात् विकास कार्यका लागि 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ विनियोजन गरिएको थियो। तर यो आर्थिक वर्ष सुरु भएको 6 महिना बितिसक्दा पनि पुँजीगत तर्फ 14% रकम मात्र खर्च भएको थियो। ती महिनाहरूमा औसतमा प्रतिदिन खर्च 50 लाख रहेको छ। यसैगरी 9 महिना बितिसक्दा करिब 30% मात्र पुँजीगत खर्च भएको थियो। तर आर्थिक वर्ष सकिनै लाग्दा अर्थात् जेठ महिना यता विकास खर्च ह्वात्तै बढेर गएको छ। वैशाख महिनामा प्रतिदिन 7 देखि 9 करोडमा खर्च भएको छ। जेठ मसान्तसम्ममा सरकारले कुल 1 खर्ब 44 अर्बको हाराहारीमा पुँजीगत खर्च गरेको तथ्याङ्क छ। अझ असार महिना लागेपछि सरकारको विकास खर्च दैनिक औसत 1 अर्ब भन्दा बढी रहेको छ। आर्थिक वर्षको अन्त्यमा विकास कार्यको नाममा अन्धाधुन्दा खर्च गरिएको भए पनि वर्षान्तमा ठूलो भुक्तानी हुने गरेको र प्रक्रिया समेत लामो भएकाले यस्तो देखिएको महालेखा कार्यालयको भनाइ छ। यसमा त एउटा अलिकति प्रोसेस पनि लङ हुन्छ, जुन अब सामान्यतया खरिद प्रक्रियाहरूले केही निश्चित समय लिन गइरहेको हुन्छ र त्यो कम्प्लिट हुनलाई टाइम लाग्छ। अर्को अब आर्थिक वर्ष को बीचमा हामी विभिन्न चाहिँ अलिकति ठूलो भुक्तानीहरू शेड्युलमा पनि तिर्छौं। आर्थिक वर्षको सुरुमा खर्च नगर्ने र अन्तिम महिनामा आएर खर्च गर्ने प्रवृत्ति विगत वर्षहरूमा जस्तै यो वर्ष पनि दोहोरिएको हो। ठेकेदारहरू हतारमा काम सकाएर भुक्तानी लिने र आयोजनाका अधिकारीहरू समेत प्रगति देखाउन कामको गुणस्तर नहेरी भुक्तानी गर्न तयार हुने गरेका छन्, जसले गर्दा जनताबाट संकलन भएको करको दुरुपयोग हुने गरेको छ। विभिन्न आयोजनाहरूको गुणस्तरमा समयमा उठ्ने गरेका प्रश्नहरूले त्यसलाई पुष्टि गर्दै आएको छ। विकास निर्माणका काम ठेकेदारले समयमा नगर्ने र अन्तिममा बिल पेश गरेर बजेट सिद्ध्याउने प्रवृत्तिका कारण आर्थिक वर्षको अन्त्यमा खर्च बढी देखिएको अर्थविदहरूको भनाइ छ। अब ठेकेदारको काम समयमा गर्यो, निर्माण व्यवसायीले भने त्यसको भुक्तानी पनि नदिकन राख्ने बिल विविध कारणले गर्दा असाढमा चाहिँ बढी भुक्तानी भएको देखिन्छ र करिब 30-35% सम्म, कुनै वर्ष त 40% सम्म असाढमा मात्रै खर्च भएको छ। हरेक वर्ष बजेटमा सरकारले विकासका नारा अघि सार्ने र पुँजीगत खर्च बढाउने घोषणा गर्दै आएको छ। तर घोषणा अनुसार नतिजा ल्याउन हालसम्मका कुनै पनि सरकार सफल भएका छैनन्। लक्ष्य अनुसार पुँजीगत खर्च नहुने नेपालको पुरानै रोग हो। विगतमा राजनीतिक अस्थिरतालाई देखाएर सरकार विकास निर्माण कार्यका लागि छुट्याएको बजेट खर्च गर्न नसकेको दोषबाट पन्चिने गरेको थियो। यही रोग अहिलेको सरकारमा समेत दोहोरिएको छ। एभी न्यूज खबरका लागि सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। कोरोना महामारी आउनु अघि सामान्यतया कक्षा 12 को अन्तिम परीक्षा वैशाख महिनामा हुने गरेको थियो। तर पछिल्लो 2 वर्ष यता कुनै पनि परीक्षा तोकिएको समयमा हुन सकेको छैन। अझ कक्षा 12 को अन्तिम परीक्षा कसरी लिने विषयमा टुङ्गो नलाग्दा विद्यार्थीहरू अन्योलमा परेका छन्। कोरोना महामारीले सबै क्षेत्रलाई उत्तिकै असर गरे पनि शैक्षिक क्षेत्रलाई भने धराशाही नै बनाएको छ। अझ शिक्षा मन्त्रालय लगायतका सरकारवाला निकायहरू विद्यार्थीको भविष्यलाई लिएर गम्भीर नबन्दा उनीहरूको शैक्षिक सत्र नै अस्तव्यस्त बनेको छ। कक्षा 12 को अध्ययन सकाएर उच्च शिक्षा हासिल गर्न खोजेकाहरू अहिले परीक्षाको विषयलाई लिएर चिन्तित बनेका छन्। कोरोनाले गर्दा हामीहरूलाई धेरै नै समस्या भोग्नु परिरहेको छ। अहिलेको समयमा परीक्षा पनि निश्चित भएको छैन अनि त्यसले गर्दा धेरै गाह्रो भइरहेछ। फिजिकल एक्जाम्स दिन जान पनि अवस्था छैन अहिले अनि यसले गर्दा विद्यार्थीहरूले धेरै मेन्टल स्ट्रेस बढिरहेको छ, किनकि गभर्मेन्टले अहिलेसम्म केही डिसिजन नै गरेको छैन 12 कक्षाको एक्जामको बारेमा।
कोरोना अघिका वर्षमा सामान्यतया कक्षा 12 को अन्तिम परीक्षा वैशाख महिनामा हुने गरेको थियो, तर यस वर्ष असार तेस्रो सातासम्म पनि परीक्षा कसरी लिने विषय टुङ्गोमा पुग्न सकेको छैन। यता राष्ट्रिय परीक्षा बोर्डले भने विद्यार्थीहरू अनलाइन कक्षामा अभ्यस्त नभएको, सबै विद्यार्थीसम्म इन्टरनेटको पहुँच नभएको र विद्युतको प्रवाह पनि सबै विद्यालयमा नभएकाले तत्काल अनलाइन माध्यमबाट परीक्षा लिन नसकिने बताएको छ। सबै विद्यार्थीको पहुँचमा विद्युत पनि छैन। विद्युत नहुनु, यो इन्टरनेट नहुनु र अनि जाने विद्यार्थी अभ्यस्त नहुनु, यो तीनटा कारणले गर्दाखेरि हामीले अहिले भर्खरै अनलाइनबाटै परीक्षा लिने सिस्टम डेभलप गरेर जान पनि सक्दैन। नत्र हामी एउटा नयाँ सफ्टवेयरको अब हामीले सुरुवात गरेका हुन्थ्यौँ। यदि यो लकडाउन नभएको भए हामी अनलाइन परीक्षा प्रणाली लिने किसिमको सम्बन्धको बृहत्तर सफ्टवेयरको कन्सेप्टमा गइसकेका छौँ। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का विद्यार्थीका लागि अध्ययन गरिरहेको विद्यालयलाई नै परीक्षा केन्द्र कायम गरी 40 पूर्णाङ्कको लिखित परीक्षा लिएको थियो। तर यस वर्ष परीक्षाको टुङ्गो अझै लागि नसकेकाले विश्वविद्यालय तहको भर्ना प्रक्रिया समेत प्रभावित भइरहेको छ। यता शिक्षाविदहरूले भने अल्टरनेटिभ असेसमेन्ट अन्तर्गत विद्यार्थीको प्रस्तुतिका आधारमा मूल्याङ्कन गर्न सकिने सुझाव दिएका छन्। असेसमेन्टका स्वरूपहरू प्रयोग गर्न सकिन्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अल्टरनेटिभ भन्दा चाहिँ मैले खास गरी यो नन टेस्टिङ मेथड्सहरूको कुराकानी गरे हो हैन, जसमा चाहिँ प्रस्तुतिका कुराहरू हुन सक्छन् अथवा जसमा प्रोजेक्ट उनीहरूले गर्ने हुन सक्छ अथवा उनीहरूको क्लासरुम पार्टिसिपेसनको आधारमा गर्ने हुन सक्छ। त्यो कुनै न कुनै उपाय खोज्नु पर्यो। अब यत्रो लामो समयसम्म अड्काएर राख्नु भएन। कोरोना भाइरस संक्रमणको दर अहिले केही घटेको छ। यस्तो अवस्थामा शिक्षा मन्त्रालय लगायतका सरकारवाला निकायले परीक्षाको विषयलाई टुङ्गोमा पुर्याएर विद्यार्थीहरूबीच देखिएको अन्योल हटाउन पहल गर्नु आवश्यक देखिएको छ। एबी न्यूज खबरका लागि सिर्जना मिश्र, काठमाडौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ। प्रतिष्ठानमा भएको भ्रष्टाचार, आर्थिक अपारदर्शिता र बेथिति विरुद्ध 2 सातादेखि थालिएको चिकित्सक तथा कर्मचारीको आन्दोलनले थप अस्तव्यस्त बन्दै गएको छ। आन्दोलनरत पक्षले प्रतिष्ठानका 4 जना पदाधिकारीहरूको कार्यकक्षमा आज तालाबन्दी गरेका छन्। मंगलबार आन्दोलनरत पक्षसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन पक्षले गरेको वार्ता भङ्ग भएको छ। मंगलबारको वार्ता प्रक्रिया अगाडि बढ्न नसकेपछि आन्दोलनरत चिकित्सक तथा कर्मचारीहरूले उपकुलपति गिरीका साथै शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीलाई कार्यकक्षमै थुनेका थिए। उनीहरूलाई सुरक्षाकर्मीको सहयोगमा मंगलबार राति 10 बजे मुक्त गरिएको छ। संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीहरूसँग वार्तामा नबस्ने र 4 जना पदाधिकारीहरूले राजीनामा दिनुपर्ने माग राख्दै आज कार्यकक्षमा तालाबन्दी गरेका छन्। प्रतिष्ठानका 4 पदाधिकारीहरू बीच बेमेलका कारण संस्था दिन प्रतिदिन धराशायी बनेको चिकित्सक तथा कर्मचारीहरूको आरोप छ। प्रतिष्ठानका उपकुलपति गिरी र रजिस्ट्रार रेग्मी बीच लामो समयदेखि द्वन्द्व रहेको छ। मंगलबारको वार्ताका क्रममा पनि रजिस्ट्रार रेग्मीले नै उपकुलपति गिरीले मादक पदार्थ सेवन गरेको प्रोपोगान्डा सिर्जना गरेर उनलाई विवादित र बदनाम गराउने काम गरेको आरोप चिकित्सक तथा कर्मचारीहरूको छ। यो वार्ताको औचित्य नै हामीले देखेनौँ। एउटा कुरा त 15 दिन पुगेपछि कुनै वार्ताको लागि बोलाउने, त्यसमै उहाँहरूको चाहिँ सुस्तता देखिन्छ, सिरियसनेस नभएको देखिन्छ। र अर्को कुरा वार्तामा बोलाउने अनि आफै चाहिँ मादक पदार्थ सेवन भएर बस्ने जुन हामीलाई शङ्का लाग्यो। उहाँको बोली स्लर्ड थियो, उहाँ हिँड्न सकिराख्नु भएको थिएन। एउटा प्राज्ञिक थलोमा बहस गर्ने, हामी प्राध्यापक लेभलको मान्छेहरू त्यहाँ गएर हाम्रा कुराहरू राख्दाखेरि उहाँहरूसँग गर्ने औचित्य समाप्त भएको हुनाले अब योभन्दा माथिल्लो लेभलले यसलाई इनिसिएसन लिनुपर्छ भन्ने हाम्रो चाहना हो। प्रतिष्ठानमा व्याप्त बेथिति, अव्यवस्था र भ्रष्टाचारमा प्रतिष्ठानका उपकुलपति गिरी, रजिस्ट्रार रेग्मी लगायतको प्रत्यक्ष संलग्नता रहेको आन्दोलनरत पक्षको आरोप छ। प्रतिष्ठानका पदाधिकारी नियुक्त गरिँदा आर्थिक चलखेल हुने गरेकाले प्रतिष्ठानमा आउने अधिकांश पदाधिकारीले प्रतिष्ठान सुधार गर्ने भन्दा पनि कमाउ धन्दामा लाग्ने गरेको चिकित्सक तथा कर्मचारीहरूको भनाइ छ। धेरै लामो समयदेखि सबै प्रतिष्ठान भन्नुहुन्छ भने हरेक सेक्टरमा चाहिँ एउटा चाहिँ पीडाबोध भइरहेको अवस्था छ। चाहे त्यो चिकित्सकमा होस्, चाहे त्यो नर्सिङ सेक्टरमा होस्, चाहे कर्मचारी सेक्टरमा होस्, जहाँ चाहिँ एउटा चाहिँ समस्याले ग्रसित छ। त्यो समस्याको कारणले गर्दा आज झन्डै 28 वर्षको इतिहासमा प्रतिष्ठान एउटा चाहिँ अब कोल्टे फेर्छ भन्ने हामीलाई अनुभूति भइरहेको छ। र त्यही सङ्घर्षको दौरानमा हामी सबै
खालका चिकित्सक, शिक्षक, प्रशिक्षकदेखि लिएर नर्सिङदेखि लिएर हामी सबै उपस्थित भएका छौँ। प्रतिष्ठान सुधारका लागि माग राख्दै आन्दोलनरत पक्षले प्रधानमन्त्रीकै पहलमा उच्च स्तरीय वार्ता टोलीको गठन गर्न माग गरेको छ। उनीहरूले पदाधिकारीहरू चयन गर्दा विशिष्टीकृत एवं विज्ञहरूको समूह बनाएर उक्त समूहले सिफारिस गरेको व्यक्ति मात्र चयन हुने वातावरण बनाउन पनि माग गरेको छ। मागहरू पूरा गर्न संयुक्त सङ्घर्ष समितिले 1 हप्ताको अल्टिमेटम दिँदै सम्बोधन नगरे सामूहिक राजीनामा दिने र प्रधानमन्त्री कार्यालय घेराउ गर्न काठमाडौँ जाने घोषणा गरेको छ। सुनसरी ब्युरोको रिपोर्ट। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङको किराखोरमा पहिरोले पुरै बस्ती आसपासको क्षेत्र चिराचिरा परेपछि 31 परिवार विस्थापित भएका छन्। गत वर्षदेखि जोखिममा परेको त्यस ठाउँका पहिरो पीडित परिवारको बस्ती स्थानान्तरण नहुँदा विस्थापित हुनु परेको हो। ग्रामीण सडकको कारण 2077 सालको वर्षाले पहिरो चल्न थालेपछि बस्ती स्थानान्तरण हुने आशामा बसेका पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका स्थानीय हालैको अविरल वर्षाले बस्ती आसपासको क्षेत्र चिराचिरा परेपछि विस्थापित भएका छन्। वर्षापछि पहिरो जान थालेपछि त्यस ठाउँका 31 घर परिवार नजिकको अमर आधारभूत विद्यालय र फर्से धाइरिङ मावि र आफन्तको घरमा आश्रय लिएका छन्। पहिरो पीडित परिवारले तत्कालै सरकारसँग सुरक्षाको माग गर्दै उचित बासको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। यी छोराहरूले दिए खाने धवा जाने बाबु मेरो बास छैन, यो बासबाट म कता जाने, हजुरले जे गरे नि गरिदिनु, कतिसित रोज्छु नि हजुर। म त मेरो बस्ने बाहना खाने गाँस भयो, खेत पनि गयो मेरो पहिरोले, एकै दिन खेत पनि गयो, बारी पहिरोले जम्मै चिरा पारेको छ। यहाँ त लास्टै अब कति बेला कताबाट पहिरो लिएर जान्छ भन्ने एकदम डर छ। यताबाट खोला यताबाट खोलो छ, जताततै पहिरो गयो, एकदम गाह्रो छ। आर्थिक अवस्था कमजोर भएका उनीहरू असुरक्षित स्थानमा भोकभकै रात काट्न बाध्य छन्। उनीहरूले आश्रय लिएको विद्यालय समेत जीर्ण छ। मिलनचोक, सल्यान, धारापानी, पूर्ण गाउँ, ठोटनेरी सडकमाथिबाट झरेको पहिरोले बग्दा नजिकका बस्ती जोखिममा परेका हुन्। वर्षाका कारण धाइरिङको किराखोर, लस्ती, चौका, धारापानी लगायतका ठाउँमा करिब 100 घर परिवार पहिरोको उच्च जोखिममा रहेको वडा कार्यालयले जनाएको छ। अहिले खासै त्यही बस्तीमै बस्ने हुनुहुन्न, किनभने कतिपय अब बस्नै नहुने अवस्थामा छन्, अब कतिपय माल सामान निकाल्न मिल्ने अवस्थाका घरहरू छन् र कतिपय आफन्तकोमा, कतिपय अब विद्यालयमा बस्नु भएको छ र त्यसैमा पनि पर्याप्त छैन, किनभने त्यहाँ कोठा छैनन्। अब त्यो सङ्ख्या ठुलो हो, अब सबैलाई सेटल गर्ने कुरामा चुनौती नै छ। एकातिर विस्थापित घर परिवारलाई सुरक्षित र सहज स्थानमा स्थानान्तरण नगरी सरकारी निकायले अनुगमनमा मात्रै समय खेर फाल्दा आगामी दिनमा थप क्षति हुन सक्छ। त्यसैले समयमै पीडितहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। विद्यालयमा आश्रय लिइरहेका पहिरो पीडित परिवारलाई सुरक्षित स्थानमा बसोबासका लागि तत्काल पहल गर्न आवश्यक देखिन्छ। महेन्द्र जीसी, पर्वत। प्रदेश 2 सरकारले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम, मुसहर, चमार र हलखोर समुदायका लागि आवास निर्माण गर्ने घोषणा गरेको थियो। तर प्रदेश सरकारले ल्याइएको जनता आवास कार्यक्रम समयमा सम्पन्न नहुँदा विपन्नहरूले घर पाएका छैनन्। यसका साथै निर्माण भइरहेको संरचनाको गुणस्तरमाथि समेत प्रश्न उठेको छ। दलित एवं अति विपन्न समुदायका लागि सरकारले निर्माण गर्नुपर्ने अधिकांश घरमा छाना हालिएको छैन। निर्माणाधीन अवस्थामा घरमा गुणस्तरहीन सामग्रीको प्रयोगले पर्खाल चर्किसकेका छन्। घर निर्माण नहुँदा स्थानीय मुसहर समुदायले शास्ति खेप्दै आएका छन्। पर्खाल मात्र लगाइएको घरभित्र केहीले पाल टाँगेर बसेका छन् भने केहीले फुसको सानो छाप्रो बनाएका छन्। वर्षायाम दलित एवं विपन्न समुदायका लागि पीडादायी बनेको छ। पक्की घरको सपना देखाएर भएको छाप्रो भत्काई अलपत्र छाडेपछि स्थानीय आक्रोशित छन्। भूकम्प रहित घर बन्नुपर्ने ठाउँमा एउटा छड प्रयोग गरेको पिल्लर हालेर पर्खाल निर्माण गरिएको छ। काम गरेर त कामै नै लगे नि, चाउर दाल रे नि कुछ अब ये कैसे के दुख होई तो दवाई बीरो करेला ढौवा नहीं
पेट झरे 15 दिन सर बेटा के दवाई करी थी तो न ठीक हुई। आगे से शुरू भेल है का नहीं बनले देखे छी हमरी ओते थक गेलिए कुर्सी दे देल के तारी में आ तेकरा बाद में कुर्सी के ऊपर फिर वो बना दिल की में नहीं ठाव घर टूट गेल त आप कत रहे मुहार पर चल जात रही नुकाय लगी कथी के मुहार पर ओ पोखरी पर जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारका अनुदान सहयोगमा प्रदेश 2 सरकारले 8 वटा जिल्लामा 17,950 वटा घर बनाउने लक्ष्य लिए पनि 10,855 घर बनाउने सम्झौता भएको छ, जसमध्ये 5,980 घर बनिसकेका छन् भने 4,855 घर बनाउन बाँकी छ। मोहतरीमा जति जनता आवास कार्यक्रमको जो पैसा थियो बजेट थियो त्यो सक्यो अनि थप बजेट चाहिँ भौतिक पूर्वाधार कार्यालयले चाहिँ माग गरे अर्थ मन्त्रालयसँग त्यो दिइरहेको स्थिति छैन। भर्खरै हामीले खबर पाएका छौँ। अब त्यो पैसा चाहिँ अब एउटा प्रक्रियामा अगाडि बढ्यो। अब केही दिनमा चाहिँ आउँदैछ। त्यो आइसकेपछि पुनः चाहिँ समितिले काम अगाडि बढाउँछ। संघ सरकारले 82 करोड रुपैयाँ अनुदान स्वरूप रकम पठाए पनि खर्च भने अहिलेसम्म 21 करोड 9 लाख मात्र भएको छ। सम्झौता भएका घर बनाउन 2 अर्ब 11 करोड 31 लाख 97 हजार रुपैयाँ नपुग रकम रहेको छ। नयाँ घर पाउने आशमा भएका पुराना घर पनि भत्किएपछि मुसहर समुदायलाई ओत लाग्न पनि समस्या भइरहेको छ। डडेलधुराको परशुराम धामको पूर्वाधार विकासमा ध्यान दिएमा पर्यटकीय क्षेत्रको विकास हुने सम्भावना देखिएको छ। नेपाल भारतको सिमानामा पर्ने महाकाली नदी छेउमा रहेको यो धाममा भारतीय दर्शनार्थी भित्र्याउन सकिनेछ, तर यो क्षेत्रको विकासका लागि सरकारले खासै चासो नदेखाएको स्थानीयको गुनासो छ। स्कन्द पुराणमा उल्लेख भए अनुसार नजिकै रहेको पूर्णागिरी मन्दिरमा सतीदेवीको पूर्ण अङ्ग पतनपछि भगवान शिवले सशरीर आएर यही धाममा लामो कालखण्ड तपस्या गरेका थिए। पछि ईश्वरीय अवतारका लागि यही भूमिमा भगवान शिव परशुराम अवतार रूपमा रहेको जनविश्वास छ। परशुराम धामको विकासका लागि सरकारले विभिन्न संरचनाहरू निर्माण गरेको भए पनि आवश्यकता र माग अनुरूप नभएको स्थानीयको गुनासो छ। परशुराम धाममा धर्मशाला, परशुराम भगवानको मूर्ति निर्माण लगायतका संरचना निर्माण भइरहेका छन्, तर पनि अझै यसको विकासमा सरकारले ध्यान दिए यो क्षेत्रको धार्मिक पर्यटनमा टेवा पुग्ने स्थानीयहरू बताउँछन्। एउटा अति पवित्र तीर्थका रूपमा स्थापित हुने र हिन्दू आस्थाको केन्द्र बन्न जाने निश्चित छ र यसको विकासका लागि थप संरचनाहरू बनाउनु आवश्यक छ। धार्मिक आस्थाको केन्द्रबिन्दु समेत रहेको परशुराम धाममा भारतको कुमाऊ गढवालदेखि नेपालका विभिन्न ठाउँबाट दर्शन र स्नान गर्न मानिसहरू आउने गरेको परशुराम धामका पुजारी वसन्त राज जोशीले बताए। उनले यो क्षेत्रमा आउने भक्तजनहरूका लागि आवासको व्यवस्था नहुँदा समस्या भइरहेको बताए। कोही यहाँ कुमाऊतिरबाट धेरै आउने अनि टनकपुर खटीमा बरेलीसम्मको मान्छे पनि हामीले यहाँ पायौँ र यसलाई अझै राम्रो मूर्त रूपले राजनीतिक तवरबाट पनि सबै राजनीतिक कर्मीहरूले राम्रो किसिमको सद्भाव देखाइदियो भने यो ठाउँ पक्कै पनि देशका लागि केही टेवा दिन सक्ने हुन्छ। परशुराम धामको विकासका लागि स्थानीय सरकारले विभिन्न संरचनाहरू निर्माण गरिरहेको छ। यो क्षेत्रमा 52 फिट अग्लो भगवान परशुराम भगवानको मूर्ति, वृद्ध आश्रम लगायतका संरचनाको काम भइरहेको छ। यो क्षेत्रको प्रचार प्रसार गर्न स्थानीय सरकारले धार्मिक पर्यटन क्षेत्र समेत घोषणा गरेको परशुराम नगरपालिकाले जनाएको छ। प्राचीन जो ऐतिहासिक जुन चाहिँ स्कन्द पुराणमा वर्णन गरेको परशुराम धाम क्षेत्र त्यसको महत्त्वलाई बढाएका छौँ। त्यसलाई धार्मिक पर्यटन क्षेत्र घोषणा पनि गरेका छौँ। त्यसको महत्त्व अहम छ। हाम्रा देवता पनि देवताले स्नान गर्ने स्थान पनि त्यो हो। भगवान परशुरामले तपस्या गरेको क्षेत्र, चिरञ्जीवको वरदान पाएको क्षेत्र, त्यो क्षेत्रमा पनि हामीले तमाम विकासका पूर्वाधारहरू खडा गरेका छौँ। महाकाली नदीको किनारामा रहेको चुनढुङ्गामा बसेर भगवान शिव र विभिन्न ऋषिहरूले यही धाममा तपस्या गरेको पुराणहरूमा उल्लेख छ। पुराणमा सबै धामको पुण्य एउटै परशुराम धामबाट पाउन सकिने जनविश्वास रहेको छ। यो क्षेत्रको विकासका लागि तीनै तहका सरकारले ध्यान दिन जरुरी रहेको छ। यसलाई निरन्तरता दिन यस क्षेत्रको विकास गर्नका निमित्त सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अझै भूमिका खेल्न जरुरी छ। एबी न्युज खबरका लागि पवन भण्डारी, डडेलधुरा। दर्शकवृन्द, पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुगलिङ सडक खण्ड
एकतर्फी आवागमन सुचारू भएको खबर हामीले केही समय अगाडि प्रसारण गरेका थियौं भने अहिले आवागमन दुईतर्फी रूपमा सुचारू भएको भनेर जानकारी प्राप्त भएको छ र पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, नारायणगढ मुगलिन सडक खण्डको जुन अवरुद्ध भएको सडक सुचारू भएको भनेर जानकारी प्राप्त छ, पछिल्लो अवस्था के छ जानकारी गराउनुस् न। यतिखेर म मुगलिन नारायणगढ सडक खण्डको यो 2 किलो भन्ने ठाउँमा रहेको छु र यहाँनिर पृष्ठभूमिमा देख्न सक्नुहुन्छ भर्खरै मात्र केही मिनट अगाडि मात्र यो दुईतर्फी बाटो खुलाएको छ भने पृष्ठभूमिमा जुन यो गाडीहरू दोहोरो चलिरहेको हामी देख्न सक्छौँ। यस विषयमा हामी कुराकानी गर्नको लागि ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रमुख भगवान स्वागत छ यहाँलाई एभिन्यूज खबरमा। सर, यो बाटो अहिले केही बेर अगाडि हामीले 5 किलोको पहिरो दुईतर्फी नै खुलाएको थियौँ र अहिले भर्खरै हामीले यो 2 नम्बर पुलको पहिरो पनि हटाइसकेको छ। अब कतिवटा पहिरो चाहिँ हटाउन बाँकी छ अथवा हटाइसकेको छ त्यो पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् न। अब यो हामीले निरन्तर यो बिहान 6 बजीदेखि चाहिँ हाम्रो पहिरो हटाउने काम अर्को चाहिँ अब 5 किलो क्लियर भयो र हाम्रो यो अहिलेको समयमा उता हाम्रो यो भोटे भिर र भोटे भिरको साइडमा चाहिँ 2-3 ठाउँमा अब केही अवरोध छन्, वान वे भइरहेछ, त्यसको लागि पनि खुलाउने काम छ र हामीले निरन्तर दिएको छ। अब केही समयमा 2 वे नै सञ्चालन हुन्छ। यो हामीले एकदम सिरियसका साथ लागेका छौँ। अब केही समयमा चाहिँ 2 वे नै क्लियर हुन्छ। भनेपछि मुगलिनदेखि नारायणगढसम्मको यो 36 किलोमिटर दूरीमा चाहिँ अब कुनै पनि पहिरोको कारण अवरोधमा भएर चाहिँ गाडी जाममा बस्नुपर्ने अवस्था छैन। अहिलेको समयमा अब क्लियरै छ। वान वे चाहिँ मुगलिनभन्दा उता वान वे क्लियर छ। यहाँ यता 2 वे नै छ। 5 किलोदेखि चाहिँ हाम्रो उता अब भरतपुरसम्मको लागि क्लियर छ। अब केही समयमा सबै क्लियर हुन्छ। वर्षा भइरहेको छ, पहिरो फेरि पनि खस्न सक्ने सम्भावना उत्तिकै छ। पहिरो खसिहालेको खण्डमा के कसरी त्यो हटाउनको लागि तपाईँहरूले तयारी कसरी गरिराख्नु भएको छ? यसको लागि चाहिँ हाम्रो 2 किलोवटा चाहिँ अब 5 किलोमा तपाईँको 4 किलोमा 5 किलो अनि उता बुस्टिङ एरियामा नि हाम्रो बोर्डर पनि स्ट्यान्ड बाई छ र यो यता यो सिमलताल एरियामा स्ट्यान्ड बाई छ। स्ट्यान्ड बाई भएको कारण पनि हामीलाई अलिकति समस्या हो। यो पानी चाहिँ यदि निरन्तर पानी नभएको भए चाहिँ हामीलाई चाँडै नै पुग्नु सक्छ। पानीको कारणले अलिक समय चाहिँ लेट हुनु भयो। त्यसको लागि चाहिँ हामीले अब अलिक भनेको टाइममा खोल्न सकेनौँ, तर पनि हामी चाहिँ एकदम सहजका साथ लागिरहेको छौँ। धन्यवाद सर। प्रभाव आउनुहुन्थ्यो ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख, उहाँले चाहिँ पछिल्लो अपडेटको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। यो मुगलिन नारायणगढ सडक खण्डकोमा धन्यवाद विनोद। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। प्राविधिक समस्याका कारण यहाँसँग पूर्ण रूपमा कुराकानी हुन सकेन। दर्शकवृन्द, पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्डमा दुईतर्फी आवागमन सुचारू भएको छ। पहिरोलाई हटाइएको छ र आगामी दिनमा पनि पहिरो गएमा डोजर तथा अन्य उपकरण स्ट्यान्ड बाई राखिएको भनेर पनि जानकारी प्राप्त भएको छ। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा तथा थोरै स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।